कैसे लागल बुटकौवे के बाबू के प्रस्तुति एकदम दामी मजा लागल कि नहीं रे ओरा दसजियोरु आलिका Hi guys. Welcome to my new vlog video. साथीहरु आजको भ्लग हाम्रो पसलदेखि सुरु भइसकेछ साथीहरु तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अब गाइज आज हाम्रो गाउँमा केही कार्यक्रम हुँदैछ अनि बिहानको बुवा चाहिँ त्यही जाँदैछन् त्यही कार्यक्रममा म चाहिँ दोकान हेर्छु है। एकछिनमा जान्छन् रेडी हुन लाग्छन् सायद केटी होलान् को उता धेरै नाच गर्ने केटीहरू आछन् अनि कोही मन परि जान्छ भनेर ओ बाबु भन्छौ ए साथीहरु हामी दुई जना जाने थियौं उतातिर डान्स हेर्ने तर दोकान हेर्नु पर्यो एकजना त्यही भएर बुढीलाई मा दोकानमा छोडेर एकछिन त अब कसको डान्स आउँछ म जान लाग्छु हेर्न टाइम मिल्छ भने देखाउने छु। ओके साथीहरु यो हेर्नुस् म निस्किसके बाटोमा हेर्नुस् टिकटक बनाइरहेछन्। अब एकछिन पछि म पुगिहाल्छु। हेर्नुस् टिकटक बनाइरहेछन्। अब अलिकति अगाडि म पुगिहाल्छु। हेर्नुस् गाना बजिरहेछ साथीहरु त्यही भएर मैले पछाडीबाट भोइस हालिरहेको छु तपाईहरुले राम्ररीसँग हेर्नु होला। हेर्नुस् यसरी भिड छ हेर्नुस् अब म पुगिहाले सास यही कार्यक्रम भइरहेछ। हेर्नुस् म आउने बित्तिकै यहाँ डान्स चालु भइसकेछ। हेर्नुस् मान्छेहरुको भिड कस्तरी छ साथीहरु त्यसरी रमसा हारा के लोगवा मोरे धनी देखा लो कि नहीं कैसे लागल बुटकौवे के बाबू के प्रस्तुति एकदम दामी मजा लागल कि नहीं रे मजा लागता कि नहीं आज कार्यक्रम में मजा लागता तो फ्रेंडों से एक अपन सुस्वास्थ्य के साथ को जा रहे ताली बजाई ना मैं तमिल घोष कर सकने बाटो हमारा रामदेव स्वामी जी साथीहरु हेर्नुस् आज हाम्रो गाउँमा एकदमै सांस्कृतिक कार्यक्रम भइरहेछ भलमन शाहरुको। हेर्नुस् एकदमै भिड छ यतातिर डान्स भइरहेछ म तपाईहरुलाई देखाएको छु। हेर्नुस् एकदमै यहाँ उपस्थित हाम्रा सम्पूर्ण यहाँ भलमनसा गुरुवा वैदिवा टुन डांस हो रहा है गिल हमारा गाउँपालिका हाँ? से अब नहीं हो महिन पटर ठिक्के टुटे नाच तो हाँ हाँ अब रहा गिल टुन गाना नौनिया पिटो ना नहीं तो पहले तो यहाँ नोबेल में तो पढ़ ये आर्थिक से हो चाहे भौतिक से हो यहाँ हमारा ड्राइवर आई नहीं दोस्त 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 रुको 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 कहाँ जाए तो नाचे रे बाबा डुडुई ठो आए तो नाचे रे तो रे नाचे रे आए तो जाओ जाओ अरे बहुत मेरा एक नाच आयल बा वही साथीहरु हेर्नुस् यहाँ एकदमै टिकटक बनिरहेछ हेर्नुस्
हेर्नु साथीहरू अहिले हाम्रो गाउँमा धेरै भिड छ किनभने अहिले साँझ पनि भइसक्यो अनि मान्छे पनि जुटिसकेछन्। हेलो एकदमै बहुत बहुत धन्यवाद दिन चाहता हूँ कथरिया समुदाय के एकदमै लोकप्रिय होरी नाच सुँगुर खाल के सामूहिक कलाकार हुक्रे। अब साँझको 5 बज्न लाग्यो अनि रियानको बुवा चाहिँ
नाच हेरेर दोकानमा आइसक्नुभयो हेर्नु कस्तो थियो नाच बुढा आज हाम्रो गाउँमा एकदमै राम्रोसित बस्नु न सांस्कृतिक कार्यक्रम थियो गाउँको यो थारूहरूको चलन पुरानो सखिया मुङरहुवा अनि होलीको नाच यस्तै थियो साथीहरू आज शनिबार पनि थियो आजको ब्लग पनि यस्तै छ साथीहरू म तपाईहरूलाई देखाउने छु कस्तो कस्तो नाच थियो भनेर सुरुदेखि हेर्नु होला एउटा पनि नकटाएर नछुटाइकन बिना आवाजको नै आवाज आउँछ के आफ्नै मुखले गएका छन् अरू भन्न न बुढा तपाईँ हुन्छ त गाई जब हामी खाना पकाउन गइरहेछौँ यति साँझ भइगयो आज केही काम भएको छैन अब छोरा हिजोदेखि भोलिदेखि स्कुल जान्छ आइतबार त्यही भएर साथीहरू तपाईँहरूसँग अब हामी मिल्नेछौँ माघी मेलामा माघी मेलामा ओहो अब मिल्छौँ साथीहरू नेक्स्ट भिडियो आजको छोटो ब्लग हाम्रो मुङरहुवा नाचको साथमा अब कुन नाच हाल्छु हालेपछि हेर्नु होला म भन्दैन त्यो सरप्राइज हो हुन्छ त साथीहरू सँगै हुन्छ साथीहरू आजको भिडियो यहीसम्म मिल्नेछौँ बा नेक्स्ट भिडियोमा तबसम्मलाई बाई बाई नमस्कार।